एउटै हुन्छ। दुईटा ट्रुथ त संसारमा हामीले सुनेका छैनौँ, देखेका छैनौँ, होइन पनि। भनेपछि ट्रुथलाई हामीले फलो गर्न खोज्यौँ भने त्यहाँ समाधान पनि हुन्छ। ट्रुथमा समस्या पनि हुन्छ, समाधान पनि हुन्छ, हामी अनेस्ट भयौँ भने। त्यसले गर्दाखेरि अब यो प्रधानमन्त्रीजीको भिजिटपछि वास्तवमा हेर्नुहोस् तपाईँ, हामीले कस्तो अनुभूति गरेका छौँ। धेरै सरल अनुभूति गऱ्यौँ, तर अझै पनि जनजीवनमा म 2-3 दिनदेखि काठमाडौँमा छु, यसो मान्छेहरूसँग भेट्छु होइन। भारत र नेपालको सम्बन्ध जति सुध्रिए पनि हामीले सबै डिपोबाट पहिले जस्तै निर्धारित मूल्यमा ग्यास पाउने कि नपाउने, बिना क्यूमा बिना लाइनमा हामीले सबै पेट्रोलियम प्रोडक्ट्सहरू पाउने कि नपाउने, उद्योग व्यवसाय मित्रहरूको पनि त्यस्तै प्रश्न हुन्छ होइन। यो चाहिँ के हो, अझै पनि हाम्रो त असहज छ भने हाम्रो डेभलपमेन्ट प्रोजेक्टका पनि त्यस्तै कुरा हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ 2-3 दिनदेखि अत्यन्त मेरो यहाँ प्रयास चाहिँ त्यसैमा केन्द्रित गरेको छु। आपूर्ति मन्त्रालयमा छलफल गरेर मैले भने आइलिगमलाई भने तपाईँ के हो त डिमान्ड, यो बिजनेस फेरि कस्तो छ भन्दाखेरि अलिकति टेक्निकल बिजनेस छ, तपाईँहरूलाई थाहा छ होइन। त्यो उनीहरूले इन्डियन भन्छ टेक्निकल भाषामा। तपाईँहरूको निड के हो त, कहिले पेट्रोल पुगेन, कहिले डिजल पुगेन, यो सब तपाईँहरूले चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुहोस् र कति हो हिजोको अवस्थालाई बिर्सनुहोस्। आज तपाईँहरूलाई युज गर्नको लागि नेपाल भारतको सम्बन्ध साँच्चै सुध्रिएछ। नेपाली जनताको हृदयमा जुन हिजो तपाईँको आफ्नो चाहिँ यो भन्छ नि अब किचनमा ग्यास नभएर, हिजो विद्यार्थी स्कुल जान नपाएर, हिजो तपाईँको हेल्थ केयर सर्भिसेसहरू चाहिँ मान्छेहरूले चाहिँ नपाएर जुन किसिमको हृदयमा पीडा छ, त्यो तब पखालिन्छ जब चाहिँ हामीले चाहिँ एकदम फुल स्केलमा एज पर आवर रिक्वायरमेन्ट सप्लाई हुन्छ। त्यो सप्लाईको ग्यारेन्टी चाहिँ अहिले भन्छ भारत सरकारको तर्फबाट राजनीतिक तहबाट छ। म तपाईँलाई आश्वासन दिन चाहन्छु, विश्वास गर्न चाहन्छु। तर यसलाई दुईटै यो व्यापारिक संस्था आइल निगमहरूले चाहिँ यसलाई चाहिँ कोअर्डिनेट गर्नुपर्दछ। चाहिने जति परिमाण हाम्रो डेभलपमेन्ट प्रोजेक्टलाई, उद्योगलाई, हाम्रो वास्तविक जनजीवनलाई त्यो कुरा चाहिँ माग्नुहोस्, त्यहाँबाट हुन्छ। बरु चाहियो भनेदेखि ग्यासको बुलेटको समस्या चाहिँ बुलेट सहित माग्नुहोस्। 2 महिनाको लागि कति बुलेट चाहिन्छ, 200 बुलेट भन्नुभएको छ। 200 बुलेट 2 महिनालाई उताबाट आओस् भन्नुहोस्, पैसा हामी त्यो तयार छ, जग्गा तिरेकै छ नि त। त्यस्तै ट्याङ्कर माग्ने समस्या त्यो पनि भन्नुहोस्। यसरी सिम्प्लिफाई गरौँ भन्ने मेरो आग्रह छ। किनभने हामी पोजिटिभ चाहिँ हुनुपर्छ। राजनीतिक भाषामा मैले भन्नुपर्दाखेरि हिजोको मिसअन्डरस्ट्यान्डिङ त भारत नेपाल दुवैको लागि हामी लुजर गेम हुन्छ नि, त्यो कसैको पनि हितमा नहुने, त्यो नेपालको हितमा त मर्डै थियो। हेर्नुहोस् हामीले माओवादीसँगको सशस्त्र द्वन्द्व, त्यसपछि भूकम्प, त्यसपछि यो अहिलेको चाहिँ विश्व सप्लाईलाई हेर्ने हो भने त हाम्रो इकोनोमीको कति तपाईँको तल गयो। अब तपाईँहरू व्यापारी उद्योगी मित्रहरूलाई बढी थाहा छ मलाई भन्दा पनि, तपाईँहरूलाई चाहिँ कति पीडा छ त्यो कुरो मैले अनुभव गर्ने हो। तैपनि नेपाल चाहिँ के अझै पनि नि अब डिप्रेसनको कारणले हाम्रो युवाहरूले पठाएको या तपाईँहरूले आर्थिक कारणले गर्दाखेरि कमसे हामीले हात त उठाएका छैनौँ। हामी फेल भयो त भनेका छैनौँ, हामी चाहिँ अझै उठ्न सक्छौँ, उठ्छौँ भनेका छौँ। त्यसले गर्दा मैले के भने नेपाललाई आज चाहिँ अब हामीले ग्रान्ट एसिस्टेन्स भन्दा पनि अब एड भन्दा पनि ट्रेड भनेको तपाईँ त्यसमा चाहिँ प्राइभेट सेक्टरले फेरि गर्ने हो। सरकारले जस्तै भन्छ नि अब चीन आज विश्व बजारमा सबभन्दा सर्वोत्तम एउटा फन्ड भएको चाहिँ मुलुक, त्यहाँको फन्ड सबैले आँखा लगाएको हुन्छ, टेक्नोलोजी पनि छ, हामीले पनि त्यसलाई चाहिँ युज गर्ने हो। त्यसले गर्दा झ्याप ल यति यस्तो हो भन्ने कुरो कहाँ हुन्छ, यो त चल्दै हुने हो। जस्तै बङ्गलाबन्दको बाटोको लागि निर्वाध बाटोलाई हामीले पार गर्नलाई भनेका थियौँ, यसपालि त्यो चाहिँ मेटलाइट रहेको छ, त्यसलाई अब अगाडि बढाउने बारे हुनु पर्यो। विशाखापट्टनमको बारेमा कमर्स मिनिस्टर हाम्रो दिपक गोरा र म गएर हेर्न गएको थिएँ, यति राम्रो पोर्ट छ, त्यहाँ मदर भेसल आउनु सक्दछ, 6 घन्टामा फुल्ली मेकनाइज छ। अब त्यहाँबाट भने उहाँले चाहिँ हाम्रो चाहिँ रेलवे ऱ्याकमा राखेर डेस्टिनेसनमा जान्छ, हामीले चाहिँ डिस्टेन्स फरक पर्छ, बढी पैसा के गर्ने भन्दा हामी त्यो चाहिँ हामी नि कलकत्ता पोर्टको कस्टमा धेरै कम त्यहाँ खर्च हुन्छ। ट्रेड डेलिगेसन पठाउनुहोस्, हामी उहाँहरूलाई कन्भिन्स गर्छौँ, थप पैसा पर्दैन भन्ने कुरा हामीसँग भएको छ। त्यो तपाईँले हेर्नु पर्यो, एक्जामिन गर्नु पर्यो। भारत के लिए नेपाल के संबंध जो हैं बहुत हाई प्रायोरिटी का रिलेशनशिप है ये, और भारत इन संबंधों को बहुत प्राथमिकता देता है। अगर आप देखें हमारे प्राइम मिनिस्टर ने 2 विजिट्स की नेपाल की, जैसे कि शक्ति जी ने कहा। हमारी विदेश मंत्री जी अभी पोखरा आई थी, मुझे कह रही थी कि उनकी ये 5th विजिट है। मुझे नहीं लगता कोई और देश है जहां पे हमारी विदेश मंत्री इतनी दफे गई हैं। अभी यहां से प्राइम मिनिस्टर ओली की विजिट हुई, डेप्यूटी प्राइम मिनिस्टर और फॉरेन मिनिस्टर कमल थापा जी 3 दफे भारत जा चुके हैं। ये पिछले 2-2.5 सालों में अगर आप देखेंगे इस तरह का फ्रीक्वेंसी ऑफ हाई लेवल विजिट्स, ये अपने आप में ही दर्शाता है कितनी हम प्राथमिकता देते हैं। जो करंट प्रॉब्लम्स वगैरह थी उसको तो आप अलग रखिए, बट इट जस्ट गोज टू शो द इंपॉर्टेंस दैट वी अटैच टू दिस रिलेशनशिप, नंबर 1। नंबर 2,
हम लोग चाहते हैं कि जो इकोनॉमिक डायमेंशन है इस रिलेशनशिप का वो बहुत आगे बढ़े। माननीय मोदी जी ने हमें नारा दिया है सबका साथ सबका विकास, और ये नारा केवल भारतवासियों के लिए नहीं है, भारत के लोगों के ही लिए तक सीमित नहीं है। दिस स्लोगन represents the desire of India to develop jointly with our neighbors in South Asia. और ये क्यों ये हमारा स्लोगन है और क्यों हम लोग इस पे काम कर रहे हैं? Because we feel that the only way we can grow rapidly is if all of us grow together. अगर कोई पीछे रह जाएगा, किसी देश में अस्थिरता रहेगी, अशांति होगी, उसका नकारात्मक असर दूसरे देश पर भी पड़ेगा। तो ये बहुत जरूरी है कि सबका साथ बहुत जरूरी है सबके विकास के लिए। कोई देश अलग अलग विकास कर सकते हैं, पर जो ग्रोथ रेट, जो डेवलपमेंट होगा सबको साथ ले जाने के बाद, वो अकेले नहीं हो सकता। तो इसीलिए हम लोग चाहते हैं दैट एज अ नेबरहुड वी ऑल ग्रो टुगेदर। Next point I wanted to make in terms of the emphasis to Nepal, you can see from the warmth of the welcome given to Prime Minister Oli. वैसे तो नेपाल का कोई भी प्रधानमंत्री भारत आएगा तो उसको पूरा सम्मान मिलेगा और वार्मथ के साथ वेलकम किया जाएगा नेचुरली, क्योंकि हमारे संबंध ही ऐसे हैं। और अब की दफे बहुत स्पेशल जेस्चर्स किए गए थे जो आप लोगों के न्यूज़पेपर वगैरह में भी लिखे गए हैं, और हम लोग ये नेपाल के लोगों को कहना चाहते थे कि नेपाल भारत के लिए एक बहुत इंपॉर्टेंट रिलेशनशिप है। शायद ही कोई देश होगा जिसके साथ हमारे इस तरह के संबंध हैं। और जो कॉन्टेक्स्ट हुआ अभी, मुझे लगता है कि उस कॉन्टेक्स्ट को मद्देनजर रखते हुए भी ये बहुत जरूरी था ये रिटरेट करना। The visit has been extremely successful. Prime Minister Oli has himself said that whatever misunderstandings that might have existed have been cleared.